ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजु भाइ दिदी बहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। 2080 सालको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटे तपाईँको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् र शत्रु नलागुन्। हामी विशेष रूपमा आज म 2080 वैशाख 9 गतेबाट देवगुरु बृहस्पति सूर्य राहुको युति बन्दैछ मेष राशिमा, र गुरु चण्डाल एवं पितृदोष को निर्माण हुँदैछ। यसले विभिन्न राशिलाई विभिन्न प्रभाव पार्नेछ र यो विशेष रूपमा 6 महिनाको लागि रहनेछ, पितृदोष एवं गुरु चण्डाल दोष। र दर्शकबिनहरु, यो मेष राशिमा बन्न जाँदैछ पितृदोष र चण्डाल गुरु चण्डाल दोष, र यो असोज महिनासम्ममा रहनेछ र अत्यन्त कष्टकारी समय हो भनेर हामी चिन्न सक्छौँ। र तपाईँको जन्मकुण्डलीमा 12 भावमा 12 वटा राशिलाई हामी हेर्दाखेरि यही 13 महिनापछि देवगुरु बृहस्पति, 13 वर्षपछि देवगुरु बृहस्पति मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्यदेवको 13 महिनापछि मेष राशिमा भ्रमण हुँदैछ भने राहु पहिलेबाट यहाँ विराजमान छ। बृहस्पतिको यस समयमा मीन राशिमा उपस्थित हुनुहुन्छ। वैशाख 9 गतेबाट मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि 2079 साल वैशाख 9 गते 2023 अप्रेल 22 तारिकको आफ्नै मित्र राशि मङ्गलदेवका सेनापतिका घरमा प्रवेश गर्न जाँदै हुनुहुन्छ र यहाँ राहु पहिलेबाट विराजमान छ। यहीँ सूर्य पनि पहिले मेष राशिमा 1 गतेबाट वैशाख 1 गतेबाट गोचर गर्नुहुनेछ। यस्तो परिवेश र परिस्थितिमा गुरु चण्डाल दोष र पितृदोष को निर्माण हुँदाखेरि यो वैशाख महिनाबाट असोज महिनासम्ममा विशेष रूपमा वैशाख महिनाभरि पितृदोषको निर्माण हुनेछ मेष राशिमा, र त्यसपछि यहाँहरूका लागि गुरु चण्डाल दोष 2079 साल समाप्त भइसकेपछि वैशाख 9 गतेबाट असोज महिनासम्ममा चण्डाल योग पनि रहनेछ। ज्योतिषीय शास्त्र अनुसार बृहस्पतिको राशि परिवर्तनले मानव जीवनमा थुप्रै परिवर्तनहरू आउन सक्ने देखिन्छ भनेदेखि साथमा वायुमण्डलमा पनि धेरै बदलावहरू देखिन सकिन्छन्, र देवगुरु बृहस्पति गुरु कारक ग्रह भएकै कारणले यिनको शुभ हुनु र अशुभ हुनु, यहाँ शुभ हुनु अत्यन्त आवश्यक छ। यसका कारणले अशुभ हुनु मानव जीवनमा धेरै नोक्सानहरू बेहोर्नुपर्ने विभिन्न मानवका लागि देखिन्छ। वैदेशिक ज्योतिषीय शास्त्र अनुसार सनातन धर्मको अनुसार यस समयमा अङ्गिर गोत्र एवं सिन्धु देश जस्तै हामीलाई धेरै कुराहरूका भौगोलिक र दृष्टिबाट सूर्यको पछि यहाँ सबैभन्दा ठुलो ग्रह गुरुदेवलाई मानिन्छ, देवगुरु बृहस्पतिलाई, जसको कारणले गर्दा यहाँ यदि देवगुरु बृहस्पति भएमा विभिन्न मानव जीवनमा सुफलको प्राप्ति हुन्छ र यहाँहरूका लागि न्यायप्रिय, गुणवान, स्वच्छता, प्रेम, आशावादी, सल्लाहकार, कोर्ट कचहरी, पुजारी, न्यायाधीश र प्रशासक, शिक्षक, वैज्ञानिक र एवं लेखन र यसै गरी यह शरीरको पछिल्लो भावमा यसै गरी नियन्त्रण गर्ने गर्छन्। र जन्मकुण्डलीको 5म भावको समी साथमा देवगुरु बृहस्पति मीन राशिमा विराजमान हुनुहुन्छ। यो चैत्र महिना भोरि वैशाख 9 गतेबाट देवगुरु बृहस्पति मेष राशिमा, र यसै गरी सूर्यदेव वैशाख 1 गतेबाट मेष राशिमा, राहु पहिलेबाट यहाँ विराजमान छन्। 2023 को 22 अप्रेलबाट देवगुरु बृहस्पति आफ्नै राशि मेष राशिमा गोचर गर्दै हुनुहुन्छ र सूर्य यहीँ हुनुहुन्छ, र यसकारणले मेष राशिमा पहिलेबाट राहु विराजमान छन् भने वहीँ सूर्य तपाईँको कुण्डलीमा सूर्य र मेष राशिमा बसेका छन् भने 3 प्रचण्ड ग्रहको युति बन्नेछ र यहाँ कष्टकारी रहन सक्छ। मेष राशिका व्यक्तिहरूको लागि स्वामी मङ्गल
सूर्य राहु सूर्य मंगल को युति एकतर्फ पितृदोष को निर्माण करने दोसरोतर्फ तपाईलाई चंडाल दोष बनने देवगुरु बृहस्पति राहु को साथ में बसेर ठूले घटना घटित कर सकने संकेत देखा। इस चंडाल दोष को प्रभाव ने यह विशेष रूप में विशेषकर राहु को परिवर्तन ले कई कम होना सकने देखिश गुरु पुनः तपाईको असोज महीनासम में अस्त रहने देखा यो विशेष रूप में हई क्योंकि यहाँ राहुले तपाईलाई अलिकति अप्ठ्यारो पार्न सक्ने यो गुरु छ र त्यसपछि चाहिँ असोज महिनापछि यहाँ राहत मिल्ने छ सबैजनालाई र यसकारणले गर्दाखेरि कुण्डलीको गुरु जुन घरमा विराजमान हुनुहुन्छ त्यस घरका लागि अलिकति कष्टकारी हुन सक्ने देखिन्छ र यसको दृष्टि रहेको छ यहाँ बेहतर रहेको छ। साथमा चाहिँ कुण्डलीको सबै राशिका लागि जीवनमा परेशानीहरू रहन सक्छन् गृहक्लेश दाम्पत्य जीवन परेशानीहरू र यसै गरी यी क्षेत्रहरूमा रहेका छन्। असोजपछिबाट तपाईले छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ भने यहाँ केही रोक तपाईका कामहरूमा आउन सक्छन् केही खरिदहरू नगर्ने इन्भेस्टहरू नगर्ने भन्ने कुराहरू छ। अब मैले मेष राशिदेखि मीन राशिसम्मकै 12 राशिलाई विभिन्न जानकारी लिएको छु। मेष राशिका व्यक्तिहरूलाई वैशाख 9 गतेबाट स्वास्थ्य त्यति ठिक नरहन सक्छ शिक्षा क्षेत्रमा ठिकठाकै रहन्छ सन्तान सुख भन्ने मिल्नेछ दाम्पत्य जीवनमा खुसीहाली रहनेछ भने पत्नीको सुख प्राप्ति गर्नुहुनेछ भाग्यको साथ प्राप्ति र धार्मिक यात्रा हुने योग छन् प्रेम सम्बन्धमा अति उत्तम रहन सक्ने देखिन्छ असोज महिनासम्ममा जसको कारणले गर्दा जीवन सुखै आनन्दमय बित्न सक्ने देखिन्छ। वहीँ वृष राशिको कुरा गरौँ वृष राशिका व्यक्तिहरूलाई खर्च बढ्न सक्छ स्वास्थ्य ठिकठाक नहुन पनि सक्छ नोकरीलाई लिएर विदेश यात्रा गर्नुपर्ने आउन सक्छ समय यात्राहरू थुप्रै हुन सक्छन् कुटुम्ब एवं सुखको लागि केही कमी रहन सक्ने देखिन्छ वाहन आदिको सुख वृद्धि हुनेछ र घर घडेरीको वृद्धि हुनेछ र तपाईँलाई प्राप्ति हुनेछ पुरानो ऋणहरू समाप्त हुनेछ वहीँ लिभर सम्बन्धी पेट सम्बन्धीका समस्या र मामाको सुखहरू प्राप्ति हुने देखिएको छ यसमा वृष राशिको लागि। मिथुन राशिका लागि उतार चढाव बनिरहनेछ र साथमा चाहिँ तपाईँलाई विभिन्न सुखहरू पनि प्राप्ति हुनेछन् केही सुखमा कमी छ भाइ बहिनीको सुखहरू प्राप्ति हुनेछ शिक्षा क्षेत्रमा राम्रो परिणामहरू हासिल गर्न सक्नुहुन्छ सन्तानको तर्फबाट सुख प्राप्ति छ भने आफ्नो श्रीमान र श्रीमतीकोबाट प्रेमको प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यसै समग्रमा मैले अर्को राशि लिएको छु कर्क राशि। कर्क राशिका व्यक्तिहरूलाई यो समय त्यति उत्तम नभन्न नसकिएला किनकि व्यापार र व्यवसायसम्मका क्षेत्रहरूमा उतार चढावका योगहरू छन् धनका क्षेत्रमा कुटुम्बको सुख प्राप्ति हुनेछ अनि यसै गरी भूमि भवन आदिबाट तपाईँको वाहन सुखहरू प्राप्तिका योग छन् स्वास्थ्यको हिसाबले तपाईँको लागि ठिकठाक छ पेट सम्बन्धी समस्या र पारिवारिक जीवनमा सुख मिल्ने देखिएको छ। सिंह राशि मैले लिएको छु सिंह राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूको बारेमा हामी चर्चा गरौँ। अब सिंह राशिका व्यक्तिहरूलाई धार्मिक यात्रा बनिरहनेछ धर्मकर्ममा खर्च हुन सक्छ स्वास्थ्य उत्तम रहेको छ भने भाइ बहिनीको पूर्ण सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ सन्तान सुख प्राप्ति हुनेछ साथमा चाहिँ तपाईँको प्रतियोगिता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने सफलता हासिल गर्न सक्ने भाग्य उदयको योगहरू बनेका छन्। कन्या राशि कन्या राशि भएका सम्पूर्ण दर्शक मानवहरूका लागि दाम्पत्य जीवन कष्टकारी देखिन सक्छ विशेष गरेर सोच सम्झेर आफ्नो कामहरू घरमा बाँडी विचारहरू गर्नुपर्नेछ घरमा अनुष्ठान गर्ने धार्मिक पक्षहरूलाई अगाडि बढाउने पूजापाठ चण्डीपाठ हनुमानको पूजापाठ भागवतहरू गराउने स्वास्थ्य अलिकति बिग्रन सक्छ कुटुम्ब सुखहरूमा तपाईँलाई वृद्धि हुनेछ भौतिक सुख प्राप्ति हुनेछ भने सरकारी विभाग सम्बन्धी समाधानी रहनु कोसिस गर्नुहोला। मैले तुला राशि लिएको छु तुला राशिका व्यक्तिहरूलाई अब आयु ठिकठाक देखिन्छ विवाहमा अलिकति ढिलो हुन सक्ने देखिन्छ श्रीमान श्रीमतीको बिच त्यति ठिक नरहन सक्ने देखिन्छ आय एवं स्रोत व्यापार ठिकठाक नै देखिन्छ व्यापारमा केही समस्या बनिरहनेछ भने भाइ बहिनीको सुखहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। वृश्चिक राशि अब वृश्चिक राशिका व्यक्तिहरूलाई अलिकति सञ्चेत रहनुपर्ने देखिन्छ स्वास्थ्य ठिकठाक नरहन पनि सक्छ पेट सम्बन्धी समस्याहरू आउन सक्छन् ध्यान दिनुहोला कुनै रोग बिमारबाट पीडित हुन सक्नुहुन्छ माताको स्वास्थ्य त्यति ठिक नरहन सक्छ सन्तानलाई लिएर शुभ समाचारहरू मिल्न सक्छन् अन्य खर्चहरूको वृद्धि हुन सक्छ। धनुराशि लिएको छु मैले धनुराशिका व्यक्तिहरूलाई विशेष रूपमा जीवनका केही परेशानीहरू हुन सक्छन् र कुण्डलीमा पितृदोष भनेको छ पितृदोषको स्वस्ति शान्ति गराउनुहोला सन्तानको कष्टबाट आर्थिक स्थिति त्यति ठिक नरहन सक्ने देखिन्छ विद्यार्थीहरूका लागि समय अनुकूल नरहन सक्छ तपाईँको भाग्यको साथ नोकरीमा केही सुरुवात गर्दा लाभहरू प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। यसै गरी मकर राशि रहेको छ मकर राशिका व्यक्तिहरूलाई जीवनमा केही परेशानीहरू माताको स्वास्थ्यमा त्यति ठिक नरहने स्वास्थ्य खराब रहने
पेट छाती को संबंधी समस्या उत्पन्न होने व्यापार में तपाईं को लागि केही ठीकठाक चल सकने धार्मिक खर्च होने आदि योगहरू देखिएका छन्। धार्मिक स्थान में खर्च गर्नुपर्ने योगहरू देखिन्छ। अब यसपछि मैले कुम्भ राशि लिएको छु। यदि तपाईं कुम्भ राशि को व्यक्ति हुनुहुन्छ भने यहाँहरूको लागि आर्थिक स्थिति त्यति ठीकठाक नरहन पनि सक्छ। साथमा यात्राबाट बच्ने कोसिस गर्नु होला। स्वास्थ्य त्यति उत्तम छैन र काँधको एवं अन्य हात खुट्टा जोड्नेको दुखाइको अनुभूति हुन सक्छ भने दाम्पत्य जीवनमा खुसियाली रहनेछ। जिनको अब जो कुनै पनि व्यक्तिको विवाह सम्बन्धी समस्याहरू पनि रहन सक्छन् या परिणाम सूत्रमा बाँधिन सक्ने देखिन्छ। र असोज महिनाबाट अचानक आय स्रोतका वृद्धिहरू भएर जानेछन् र धन धान्यको वृद्धि हुनेछ। अन्तमा मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिहरूलाई आर्थिक पक्ष ठिकठाक त्यति देखिएको छैन। तपाईँलाई केही यो असोज महिनापछि केही राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुटुम्ब सुखमा कमी रहन्छ। व्यापार व्यवसायमा फुड पोइजन, खानपिनमा फुड पोइजनहरू, व्यापार नोकरीमा अलिकति समस्याहरू आदि पनि रहन सक्छन्। यस कारणले खानपिनमा अत्यधिक ध्यान दिनुपर्नेछ। असोजपछि भने केही सुधार तपाईँको जीवनमा पनि देखिन्छ। अब तपाईँको जीवनमा सम्पूर्ण समस्याहरू रहेका छन् भने देवगुरु बृहस्पतिको तपाईँले यस योगको निर्माणले चण्डाल योग पितृ दोषको समयमा गुरु अस्त मीन राशिका व्यक्तिहरू मेष राशिमा यो समय अस्त रहँदाखेरि पुनः तपाईँको लागि वैशाखको 15 गतिसम्ममा तपाईँको लागि 2:04 अस्त र उदय यहाँ देखिएका छन्। सूर्य राहु गुरुको युति बनेको कारणले पितृदोष गुरुचण्डाल दोषको स्वस्ति शान्ति गर्नु तपाईँको लागि शान्ति गराएर लाभ लिन सक्नुहुन्छ। भाग्यले साथ दिनेछ र किस्मत उदय हुनेछ। दर्शक मित्रहरू, यो अत्यन्त महत्त्वपूर्ण विषय थियो। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय माताजी।